तपाईले सन्दीप लमिछाने के मन पर्छ? मलाई उसको बॉलिंग मन पर्छ। खासै अहिले त बॉलिंग भन्दा नि ब्याटिङ मा त धेरै इम्प्रुभ गरिला छ। मलाई बॉलिंग मन पर्छ। बॉलिंग मा पनि खास स्पिन स्पिन लेग स्पिन अफ स्पिन लेग। हेलो नमस्ते नमस्कार हजुरहरुले म स्वागत गर्छु क्रिक नेपाल 01 च्यानलमा। प्लिज मेरो च्यानल सब्स्क्राइब गर्नु होला। इफ सब्स्क्राइब गर्नु भएको छैन भने दुईचोटि चाहिँ सब्स्क्राइब नगर्नु होला। म भन्न चाहन्छु यहाँ म मूलपानी क्रिकेट ग्राउन्डको ठ्याक्कै यतापट्टि रहेर इन्टरभ्यु लिँदैछु उहाँ दाइहरूलाई। भीम सार्कीले राख्ने कि अर्जुन सार्कीलाई म आफ्नो प्लेइङ इलेभेनमा राखेको छैन। राख्नु भएको छैन? छैन छैन। किन? किन भनेपछि टिमलाई ब्यालेन्स गर्नको लागि। टिमलाई ब्यालेन्स गर्न ब्यालेन्स गर्नको लागि उहाँ टिममा हुँदा ब्यालेन्स हुँदैन। उहाँ टिममा ब्यालेन्स हुन मेरो विचारमा हुन सकेन। उहाँको विचारमा चाहिँ टिममा हुँदाखेरि ब्यालेन्स हुन सकेन। तपाईँको विचारमा के छ, ब्यालेन्स हुन्छ कि हुँदैन? मेरो प्लेइङ इलेभेन चाहिँ कुशल भुटेल एउटा अपनर। हजुर हजुर उहाँको प्लेइङ इलेभेन सुन्नु होला कुशल भुटेल। त्यसपछि अर्जुन आसिफ प्लेस नराख्नु, म अर्जुन साउथ लाग्छु। आसिफ सेखलाई नराख्नु, नराख्ने अर्जुन साउथ। अर्जुन साउथ किनभने उहाँको विकेट किपर धेरै राम्रो गर्छ विकेट किपर। तर चर्चा विकेट किपिङ अर्जुन साउथको छ नि, लिटल एमएस धोनी भन्छ यो सो। तपाईँ भन्नुहुन्छ आसिफ सेखलाई राख्ने विकेट किपिङ? विकेट किपर अर्जुन साउथकै राम्रो छ आसिफ सेख भन्दा पनि। अस्तिको गेम हेर्दाखेरि चाहिँ अनि त्यसपछि वान म्यान डाउनमा भीम सार्की आओस्। कहाँ कहाँ डाउट छ म त्यही सोध्न चाहे हजुरलाई। अर्जुन साउथले खेलाउनु हुन्छ? अर्जुन साउथले त राख्नुहुन्न। राख्छु म। राख्नुहुन्छ? आसिफ सेखले नराख्ने? नराख्ने। फुटबलको फ्यान कि क्रिकेटको फ्यान? म त सबको फ्यान हो तर मलाई मेनली क्रिकेट मनपर्छ। उहाँलाई चाहिँ मेनली क्रिकेट मनपर्छ है। उहाँलाई चाहिँ एकदम फुटबलको भेस्ट लगाए पनि क्रिकेटको मनपर्छ। सो क्रिकेटमा तपाईँले को मनपर्छ? मलाई सन्दीप लामिछाने मनपर्छ। हजुरलाई? मलाई सन्दीप लामिछाने प्लस त्यो आसिफ सेख मलाई मनपर्छ। आसिफ सेख किन? आसिफ सेखको त्यो क्लासिकल ब्याटिङ ब्याट्सम्यान। वान डन भीम सार्कीले खेलाउनुहुन्छ कि अरू कोही ब्याट्सम्यान? भीम सार्की खेलाउँछु। भीम सार्की किनभने उहाँ अन डाउन के अरे वान म्यान डाउन राम्रो खेल्छन्। आरिफ सेखलाई? आरिफ सेखलाई खेलाउनुहुन्छ? खेलाउँदिनँ म। प्रतिश जोशीलाई? प्रतिश जोशीलाई पनि खेलाउँदिनँ म। कसले खेलाउनुहुन्छ? गुलसन झा भयो एउटा, सोमपाल कामी, करण केसी, लडी राजवंशी, हजुर, अनि दिपेन्द्र सिंहरी। सन्दीप लामिछाने? सन्दीप लामिछाने उहाँको त थाहा भएन केस चल्ला छ। हजुर सन्दीपको केस मानौ, अब त्यो उहाँ जानु भएन भने सन्दीपको ठाउँमा कसले खेलाउनु पर्छ? सन्दीप ठाउँमा त प्रतिश जोशीले नै खेल्नुहुन्छ म। प्रतिश जोशीलाई स्पिनलाई चाहिँ फास्टले रिप्लेस गरिदिनु। स्पिनरमा त उयो दिपेन नै खेल्ला हुन्छ। दिपेन्द्र सो उहाँले चाहिँ एकदम उहाँ क्रिकेटको बेस्ट फुटबलको लागि पनि। हजुरको नाम चाहिँ पहिला भन्नु? मेरो नाम भोजराज पौडेल हो, मेरो घर स्याङ्जा हो। त्यसपछि सन्दीप लामिछानेको फ्यान? म एक अभियसली म सन्दीप लामिछानेको एकदम बिग फ्यान हो। त्यही बस्नु होला क्यामेराको फ्रेममा आउनु पऱ्यो। हजुर बिग म उहाँ लामिछानेको एकदम ठुलो पहिलादेखिकै बिग फ्यान हो। उहाँको घर र उहाँको पुरानो गाउँपालिका र मेरो गाउँपालिका जोडिएको। मेरो चौर के भन्छ? उसको घर चाहिँ साबीको चाहिँ तपाईँको अर्जुन चौपारी गाउँपालिका हो। हजुर हजुर मेरो चाहिँ आधीखोला गाउँपालिका। ओके हजुरको नाम? मेरो नाम चाहिँ जीवन कुमार यादव। हजुर पुरै एकदम नेपाली क्रिकेट भेस्टमै आउनु भएको छ। उहाँ चाहिँ हाम्रो लाइभ सेसनमा आइरहनु हुन्छ। ब्याटिङको म ठुलै फ्यान हो। प्लेइङ इलेभेनमा उहाँले राख्नुहुन्छ? अभियसली उहाँले राख्नुहुन्छ। उहाँ एसियाको प्लेइङ इलेभेनमा। अर्जुन साउथले बाहिर राख्ने? बाहिर राख्ने, त्यस्तो पऱ्यो भने बाहिरै राख्नुपर्छ। बाहिर राख्ने हो सो उहाँले जसरी भन्नुभयो आसिफ सेखलाई चाहिँ राख्नै पर्छ, अर्जुन साउथलाई बाहिर राख्दा हुन्छ, तर आसिफ सेखले बाहिर राख्नु भएन। उहाँ चाहिँ दाइसँग अलिकति म कुरा गर्न चाहे स्याङ्जाबाट हुनुहुन्छ। उहाँ चाहिँ हजुर क्रिकेट फ्यान हुनुहुन्छ। उहाँहरू चाहिँ आज ज्ञापन पत्र बुझाउन आउनु भएको छ। खासमा चाहिँ किन ज्ञापन पत्र बुझाउन आउनु भएको छ, के सम्बन्ध? यो नेपाल क्रिकेटको हक हित विकासको लागि चाहिँ नि क्यानलाई दबाब दिने हैसियतले चाहिँ हामी यो ज्ञापन पत्र बुझाउन आएको, जसको कारण चाहिँ खेलाडीहरूलाई चाहिँ अलिकति चाहिँ राम्रो होस्, खेलाडीको वृद्धि विकास होस् र क्यानले केही पहल गरोस्, भविष्यमा चाहिँ क्रिकेटप्रति जनभावना बढेर जाओस् र हाम्रो देशलाई पनि क्रिकेटमा चाहिँ धेरै माथि लैजान सकौँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ खेलाडीको वृद्धि विकासको लागि र क्यानलाई चाहिँ हामीले त्यो आधारमा ज्ञापन पत्र। सन्दीप लामिछाने भनेको एकदम ओल्ड स्तरीय चाहिँ खेलाडी हो होइन, जस्तो चाहिँ आइसिसीले प्लेन इलेभेनमा राख्दाखेरि पनि वेस्ट इन्डिज विरुद्ध चाहिँ आइसिसीको प्लेन इलेभेनमा चाहिँ समेटिएको खेलाडी हो सन्दीप लामिछाने। ऊ सन्दीप लामिछाने भनेको चाहिँ नेपालको चाहिँ एकदम राम्रो चाहिँ खेलाडी हो र ओल्ड स्तरकै चाहिँ टप 11 पर्न सफल भएर आइसिसी र आइसिसीबाट खेलाएको आइसिसी र वेस्ट इन्डिजको म्याच खेलाउँदाखेरि चाहिँ सन्दीप लामिछाने प्लेइङ इलेभेनमा परेको खेलाडी हो। अब त्यस्तो खेलाडीलाई तपाईँ भन्नुहोस् कस्तो खेलाडी भनेर भन्न चाहनुहुन्छ तपाईँ? मैले म एउटा कुरा मात्र भन्न चाहे, सन्दीप लामिछाने भनेको नेपाल क्रिकेटको इतिहासमा सबभन्दा सर्वोत्कृष्ट खेलाडी हो। सन्दीप लामिछाने भनेको यो सबैले यो नेपाली क्रिकेट फ्यानहरूले सबैले चाहिँ सबैले मानेको एकदम चाहिँ राम्रो। तर सरकारले मान्न सकेको छैन नि, हेर्नु न उहाँलाई अहिले जेलमा पठाउने, यो त्यो हतकड लाएर त्यसपछि त्यो क्रिमिनल जस्तो गरिरहेछ व्यवहार के होइन। ऊ त ऊ सुप्रिम
कोर्टमा चाहिँ सर्वोच्च अदालतमा उहाँको मुद्दा छ। अब यस विषयमा कोर्टको कुरा हुन्छ, अब कोर्टले जे तर कोर्टको कुरा भए पनि किन पेसी जब टुर्नामेन्ट आउँछ अनि पेसी आउँछ, प्र्याक्टिस गर्नुपर्ने ठाउँमा पेसी किन आउँछ? अब त्यो अदालतको कुरो, अब त्यतातिर हामी नजाउँ, क्रिकेट समग्र विकासको अरू कुरा गरौँ। सो उहाँ चाहिँ अब त्यस बारेमा धेरै कुरा गर्न चाहनु भएन। सो क्रिकेट विकासमा अब चाहिँ हजुर यो फ्लड लाइटको जुन कुरा थियो, फ्लड लाइट पनि लागेको छैन, यहाँ प्याराफिट पनि बनिसकेको छैन अप्पर मूलपानी क्रिकेट ग्राउन्डमा, T20 वर्ल्ड कप नेपालले होस्ट गर्दैछ, क्वालिफायर, एसियन क्वालिफायर अक्टोबर 30 सो अब चाहिँ 2 महिना जति बाँकी छ, आज चाहिँ अगस्त 19 भइसक्यो। तपाईँले के लाग्छ यो कहिलेसम्म होला फ्लड लाइट, योहरू जुन सरकारले भन्छ होइन, यो कुराहरू कहिलेसम्म बन्ला? अब यो त यो हेर्नुहोस्, यो सबभन्दा पहिला त यो सरकारकै लाचारी पनि हो हजुर। यो सरकारले चाहिँ अलिकति क्रिकेट विकासको लागि अलिकति मात्रै थोरै ध्यान दिएको भए हाम्रो अब अफगानिस्तानलाई हेर्नुहोस् न, अफगानिस्तान क्रिकेट ग्रोथबाट कति माथि पुगिसक्यो। 2014 हामी हराएको, 2014 हामीले अफगानिस्तानलाई त्यति छिटो हराएको देश हो। अब अहिले चाहिँ अफगानिस्तान तपाईँको टेस्ट नेसन भइसक्यो के, टेस्ट नेसन, जसले चाहिँ इन्डियालाई नै चाहिँ तल्का दिन सक्छ, बङ्गलादेश, पाकिस्तान, अस्ट्रेलिया, हरेक देशलाई चाहिँ अफगानिस्तानले टक्कर दिन सक्छ। भनेपछि ऊ राष्ट्रलाई हामीले 2014 हराइसकेको भनेपछि त उसको ग्रोथ लेभल कहाँ माथि पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ। अब त्यो पुराना कुरा विगतका कुरा गइसके, तर पनि नेपाल सरकारले क्रिकेटको विकासको लागि चाहिँ धेरैभन्दा धेरै पहल गर्दै गयो र छिटोभन्दा छिटो यो काम चाहिँ छिटो सम्पन्न 2014 T20 वर्ल्ड कप नेपाल भर्सेस अफगानिस्तानको म्याच हेर्नु भएको थियो हजुर? अँ हेरेको थिएँ। त्यो म्यान अफ द म्याच को थियो? एक्ज्याक्टली ठ्याक्कै यो भन्छ, जितेन्द्र मुखिया जसरी 3 विकेट लिनुभएको थियो, उहाँ चाहिँ रौतहटको हुनुहुन्छ, म पनि रौतहटको छु, सो म त्यो कुरा गरिहालेँ, मलाई याद थियो। र त्यो म्याचमा तपाईँ जसरी अफगानिस्तान, त्यो म्याचबाट हामी अफगानिस्तानमा हरायो होइन, त्यो म्याचले चाहिँ हरायो, त्यो म्याचमा अफगानिस्तान कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, र स्टिल हामी नेपालभित्रै कन्फ्लिक्ट चलिरहेको छ। मैले तपाईँलाई अघि नै भनिसकेँ नि, अब जबसम्म राज्य तहले सरकार तहले चाहिँ क्रिकेटको विकासको लागि कुनै पहल कदम गर्दैन भने त दोषी त चाहिँ तपाईँ हामी हुने कुरो त भएन नि, गभर्मेन्टै दोषी हो होइन। त्यस विषयमा चाहिँ गभर्मेन्टले क्रिकेट विकासको लागि छिटोभन्दा छिटो समग्र छिटो पहल लिएर चाहिँ क्रिकेट विकासको लागि लगानी गरेर क्रिकेटलाई चाहिँ माथि लैजानुपर्ने। सो यो क्रिकेट विकास नहुनुमा गभर्मेन्टकै दोषी हो त? प्योर गभर्मेन्टकै दोषी हो, किनभने हामीले हेर्न सकिन्छ गभर्मेन्टले बजेट छुट्याइरहेको प्रत्यक्ष एक ठाउँ कुनै दिन दिन्छ, हरेक ठाउँ त्यो लवा छाडे जस्तो हरेक ठाउँ छाडिदिन्छ त्यो नामको लागि। तपाईँ हेर्न सक्नुहुन्छ यो 20 वर्षदेखि यो ग्राउन्ड यही ग्राउन्ड बनिरहेको छ, कहिलेसम्म तयार हुन्छ त्यही थाहै छैन। यो ग्राउन्डमा T20 वर्ल्ड कप क्वालिफायर पनि भइरहेको छ, अहिलेसम्म केही के म्यानेज हेर्नुहुन्छ त्यो ग्राउन्डको के हालत छ तपाईँ हेरिराख्नु भएको छ, अगाडिमै छ। सो हजुर एकचोटि देखाइदिनु होला, यहाँ अप्पर मूलपानी क्रिकेट ग्राउन्ड यो रहेको छ र यहीँ क्यानको अफिस रहेको छ, तपाईँ यता पेभिलियन यहाँ मान्छे यस्तोमा चाहिँ दर्शक कसरी बसेर म्याच हेर्ने, तपाईँ एकचोटि दर्शक बसाउनुहुन्छ त्यही भनेको, नेपाल सरकारले यति नै गर्न सकेदेखि भने के बरु म भन्छु, नेपाल सरकारभन्दा बरु क्यानले राम्रो काम गरिरहेको छ। तल चाहिँ राखेपको ग्राउन्ड छ, त्यो ग्राउन्डमा चाहिँ त्यो क्यानलाई हस्तान्तरण गर्दा हुन्थ्यो कि कस्तो? हस्तान्तरण गर्दा ठिकै हुन्थ्यो, किनभने त्यहाँ काम पनि चलिरहेको हुन्थ्यो अनि क्रिकेट म्याच गराउन नि सिम्पल हुन्थ्यो। एक स्पिन उहाँलाई मनपर्छ र फेरि पनि दाईतिर आउन चाहे। दाई तपाईँले के लाग्छ सबभन्दा छिटो अहिले चाहिँ एकदम नहुने मतलब हुनै पर्ने कुरा चाहिँ के छ क्रिकेटमा विकासको लागि, क्रिकेट विकासको लागि सबभन्दा एकदम इम्पोर्टेन्ट अहिले चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ सुरुमा गर्नुपर्ने विकास चाहिँ लाइटहरू जडान गर्नुपर्ने भयो। अहिलेलाई हेर्नु न, मूलपानी भयो, उहाँ माथिको चाहिँ टिउको ग्राउन्ड भयो, कुनै पनि मा चाहिँ लाइट अब ना रातिको समयमा तपाईँको क्रिकेट खेल्नुपर्ने अवस्था आयो भने अब लाइटको व्यवस्थै छैन, फ्लड लाइटको व्यवस्थै छैन, सुरुमा चाहिँ नेपाल सरकारले लाइटकै व्यवस्था गरिदिनु पऱ्यो, त्यसपछि चाहिँ लगत्तै चाहिँ क्रिकेटको विकासको लागि छुट्टै परियोजना ल्याएर यति वर्षभित्र हामीले चाहिँ यसरी यति वर्षभित्र हामीले यो यो टुर्नामेन्ट जित्ने, यति वर्षभित्र हामी यो गर्ने, यति वर्षभित्र हामी वर्ल्ड कप जित्ने, जस्तो जापानले फुटबलको लागि चाहिँ हामी यति 2050 समथिङ अब त्यस्तै कति होला होइन, एक्ज्याक्टली मलाई त्यो थाहा भएन, यति वर्षभित्र यो गर्ने भनेर जापान जस्तो देशले फुटबलमा त्यो गरिरहेछ भनेपछि एउटा हिसाबले चाहिँ हामीले पनि नेपाल सरकारले पनि चाहिँ क्रिकेट विकासको लागि छुट्टै वृहत परियोजना लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। यसपालि एसिया कप हुँदैछ, नेपाल इन्डियासँग पनि खेल्दैछ, पाकिस्तानसँग पनि खेल्दैछ, तपाईँले के लाग्छ नेपालको तर्फबाट कुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन सक्छ मतलब एक्स फ्याक्टर? अब यसको लागि त अभियसली सन्दीप लामिछानेको त विकल्पै छैन, उसको त विकल्पै छैन, सन्दीप लामिछाने एक नम्बर खेलाडी, ऊ त जसरी भए पनि हुनु पऱ्यो। अब ऊ लगायत जसरी पहिला खेलिरहेका खेलाडी छन्, जस्तो तपाईँको कुशल मल्ल होइन, कुशल भुर्तेल, तपाईँको चाहिँ यो ललित राजवंशी होइन, यस्ता प्लेयरहरू, सोमपाल कामी, करण केसी होइन, यस्ता खेलाडीहरू चाहिँ अति आवश्यक छन्।
सो उहाँले जसरी भन्नुभयो एकदम नै आवश्यक खेलाडीहरूको नाम भन्नुभएको छ र सबजना आवश्यक छ नेपाली क्रिकेट टिममा। जसरी मैले तपाईँले यहाँ आज देखाइदिएँ मूलपानी क्रिकेट ग्राउन्डको यो ठ्याक्कै वरिपरिको सबैतिर देखाइदिएँ र हजुर मैले हजुरलाई फेरि पनि सोध्न चाहेँ तपाईँको प्लेइङ इलेभेन के हुनसक्छ यो एसिया कपमा? मेरो प्लेइङ इलेभेन भनेपछि ओपनर कुशल भुर्तेल आसिफ शेख, तिन वान डाउनमा भनेपछि गुलसन, वान डाउनमा बरु रोहितलाई एक माथि गरेर त्यसपछि एक माथि गरिदिने, बरु चार नम्बरमा त्यो गुलसन जा कुशल मल्ल ल्याउने, त्यसपछि दिपेन्द्र सिंह एरी हजुर, कुशल मल्ल, कुशल मल्ल भनि सक्नु सन्दीप लामिछाने हजुर, त्यसपछि फास्ट बलर भने भइहाल्यो करण केसी, सोमपाल कामी स्पिनरमा त चाहिँ हजुरको जोडी राजबक्सी सन्दीप लामिछाने, फास्टरमा दुईजना स्पिनरमा दुईजना, अलराउन्डर गुलसन, अलराउन्डर भनेको गुलसन झा, कुशल मल्ल, दिपेन्द्र, प्लेइङ इलेभेन भन्न सक्नुहुन्छ? अब मेरो प्लेइङ इलेभेन यस्तो छ, हेर्नुहोस् अब ओपनरमा चाहिँ कुशल भुर्तेल हजुर हजुर, र मेरो विचारमा चाहिँ कुशल भुर्तेलसँग जोडी मिल्ने, अब यो कुरा चाहिँ मेरो व्यक्तिगत कुरा है, यसमा चाहिँ अब ऊ होइन अब ऊ त्यो ऊ हुन्छ, मेरो विचारमा चाहिँ कुशल भुर्तेल र कुशल मल्ललाई राख्दा अलिकति बेटर हुन्छ कि किन भन्दा चाहिँ क्रिकेटको छ, सो त्यो चाहिँ एग्री गर्नुपर्ने हुन्छ। र फेरि म दाइसँग दाइतिर जान चाहे, दाइ तपाईँको चाहिँ अब कुशल मल्लले चाहिँ एकदम राम्रो चाहिँ सर्टमा बढी फिनिसिङ हुने, ऊ खेलाइमा चाहिँ तर दुवै अट्याकिङ हुन्छ नि, दुवैतिरबाट फेरि अट्याकिङ हुन्छ हजुर, दुवैतिरबाट कुशल मल्ल भनेको पनि त्यस्तै हिटिङ गर्छ, कुशल भुर्तेल भनेको त्यस्तै हो हार्ड हिटर, सो एकातिरबाट त कमसेकम अलिकति सम्हालिएर खेल्न चाहियो नि, होइन त्यो हिसाबमा त तपाईँको चाहिँ कुशल मल्लको जोडी मिलाउँदा कुशल भुर्तेल चाहिँ कुशल मल्लभन्दा चाहिँ अलिकति कम हिटर छ, रोक्न नि कुशल भुर्तेलले चाहिँ रोकेरै खेल्न सक्छ छ, त्यसलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ एकचोटि चाहिँ कुशल भुर्तेल र कुशल मल्ललाई ओपनिङमा ल्याउँदा कसो होला भन्ने, अब कुशल मल्लको हेराइ के अरे खेलाइदेख्दाखेरि वान डाउन त्यसो भए कसले खेलाउनुहुन्छ? तिन नम्बरमा हजुर, तिन नम्बरमा त भीम सार्की, तिन नम्बर भीम सार्की अर्जुन साउदलाई टिममा, अर्जुन साउदको यस्तो छ, हेर्नुहोस् अर्जुन साउदको चाहिँ विकेट किपिङ राम्रो छ, तर त्यो हिसाबले भन्दा नि अनुभवी ब्याट्सम्यानको आधारले टिममा, अब तपाईँ हेर्नुहोस् इन्डियामा रोहित शर्मा फर्ममा नचलेको त कति वर्ष भइसक्यो, तैपनि त इन्डियाले राखिरहेछ नि, अझैसम्म क्याप्टेन उसलाई दिइराखेको छ, किन दिएछ भन्दा अलिकति अनुभवी पनि चाहियो के भन्यो, अलिकति अनुभवी आधारले चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ अर्जुन साउदको ठाउँमा चाहिँ आसिफ शेखलाई राख्न चाहन्छु, शेखलाई राख्नुहुन्छ कि नै? आरिफ शेखलाई अहिले मैले राखिनँ, राख्नु भएन, मानव सन्दीपको केसमा केही सन्दीप खेलेन भने उहाँलाई कोसँग रिप्लेसमेन्ट गर्नु? मलाई त अब ऊ बराबरको त कुन चाहिँ खेलाडी छ त भन्नु कोही छैन, बट तपाईँलाई को के लाग्छ? मलाई त उसको ठाउँमा यदि त्यो गर्न सक्यो भने चाहिँ सागर मौसम ढकाल एकजना हुन्छ, मौसम ढकाल, मौसम ढकाल आउँदा पनि हुन्छ, तर चाहिँ सरासरी हेर्दा अलिकति चाहिँ लाइक टु लाइक रिप्लेसमेन्ट हुँदैन, त्यस्तो चाहिँ छैन, सन्दीपको चाहिँ त्यो कम्पेयर गर्ने खेलाडी नै को छ ल भन्नुहोस् त तपाईँले? छैन छैन, त्यो त हाम्रो लिस्टमै छैन, लिस्टमै छैन, जो कि आइसिसीको प्लेन इलेभेनमा परेको मान्छे सन्दीप लामिछाने बराबरको त को खेलाडी होला त? छैन छैन, सो उहाँले रियालिटी कुरा भन्नुभयो, सन्दीप लामिछानेको लाइक टु लाइक रिप्लेसमेन्ट नेपाल क्रिकेटमा अहिलेसम्म कोही छैन र कोही आएको पनि छैन, आउनेवाला छैन, त्यसको बारेमा हामी पछि कुरा गरौँला, अहिले